ल साथीहरू, हामी चाहिँ गोर्खा जिल्ला बुढी गण्डकी तरेर धादिङतिर लाग्दैछौँ। यो चाहिँ बुङ्गर घाटको पुल हो। यो चाहिँ राम्रो देखिरहेको छ सरर। हेर्नुहोस् पारी बुढी गण्डकी बगिरहेको छ। मेसिन रहेछ त्यहाँनिर ठ्याक्कै। अब गोर्खापट्टि चाहिँ तपाईँको शहीद लखन गाउँपालिका हो भनेदेखि यतापट्टि चाहिँ यो ज्वालामुखी गाउँपालिका। ज्वालामुखी लाग्यो हामी यति भएपछि अब थाहा छ त्यहाँ राम्रो मस्तकहरू मकै कस्तो हो। हजुर यो नि छन्चिन हो नि यहाँसम्म होला। छैन नि यो ठाउँ चाहिँ धादिङ जिल्ला ज्वालामुखी गाउँपालिकाको तल्लो रामपुर भन्दो रहेछ। हामी चाहिँ ठ्याक्कै यो ग्रामीण रोडबाटै हिँडिरहेको छ। मैले अगाडि गाडीमा आउनुहुन्छ मिलन सर भिडियो बनाउँदैछु। हेर्नुहोस् है जङ्गल अब यस्तै त नेपालमा हिँड्यो भनेको हरियो वन नेपालको धन। यस्तै हरियाली जङ्गलहरू हेर्दै रमाउँदै हिँड्ने हो। हजुर साउन्ड रेकर्ड गर्छ तर त्यो माइक्रोफोन जोडेर सल्युट हुँदैन क्या फेरि बाहिर चाहिँ। रामपुर देखिन्छ सायद यो रामपुर गाउँ होला है। यो हामी आइरहेको फेरि तल जानुपर्छ होला है। माथि गएर कता पुग्छ हामी? ए होला बाटो भनेको हामी यो नदीतिर नछोड्दा हुन्छ होला कि होइन? तपाईँको बुढी गण्डकीको माथि पाथि हो जस्तो लाग्छ है। बुढी गण्डकी हेर्दै हेर्दै सलेटार देखेर छैन नि यहाँबाट। पारिपट्टि बुढी गण्डकी ऊ त्यो माथिको डाँडा सलेन्डार है। कतै डाँडा छ त्यहाँ बुढी गण्डकी है ल है। हामी यो हिँडेर त अहिलेसम्म ज्वालामुखी पर्छ त यो है। सलेन्डर गाउँ चाहिँ नदेखिँदै चाहिँ एउटा त्रिपुरा सुन्दरी। पारी देखेको डाँडा चाहिँ सलेन्डार हो। त्यो चाहिँ यहाँबाट चाहिँ डाँडा देखाएको छ तर त्यहाँ गएपछि सम्म फाट्छ है फेरि ढुक्कसँगले, त्यसमा नो डाउट। ल साथीहरू, हामी चाहिँ अब यहाँ आँखु खोला पुग्दैछौँ।
हामी आँखु खोला तरेर यो जलामुखीलाई छोडेर त्रिपुरा सुन्दरी गाउँपालिकातिर प्रस्थान गर्दैछौँ अब। यो आँखु के खोला नदी जति छ खोला है के खोला यो त नदी भने नि हुने हो यार आफू हो तर नदी नै रहेछ खोला त्यही त नि हेरौँ न बुढी गण्डकी जति देखेर झन्डै झन्डै पानी एकदम क्लियर छ कि यस्तो सफा यो तपाईँ माघरतीबाट आएको होला होला सायद है हो माथिदेखिबाट क्या यहाँ नि पुल बनाएर दामी देख्छ आँखु खोला अब चाहिँ हामी त्रिपुरा सुन्दरी गाउँपालिकाको सलेन्टार भन्ने ठाउँ पुग्छौँ एकछिनपछि। Nice view, Saleentaar is पुरा गाउँदैछ हौ सलेन्टारको बाटो राख्दैछ कुदार्नै मिल्छ बाटो हामी त तल्ती जानु पऱ्यो नि त कति शीतल आयो जानु दिएपछि क्या चिसो हावामा यो आरु हार्ने सिट रोड त होइन नि यो सलेन्टारको आरु हार्ने सिट रोड त होइन नि यो दिदी नरसिंहधाम जाने टाढै होइन त्यो उता जाने बाटो चाहिँ कता हो त्यो उता जाने बाटो छ नि त्यहाँनिर ग्राउन्डबाट पानी ट्याङ्की ए ड्राइभर हजुर बुझिएन हामी यता तलबाट आएको यता पारीबाट आएको चिसो हावा चौतारीमा पर बोकायो गाइस बोकायो भन्थे यहाँ त कुकुरै कुकुर छ त्यहाँ यहाँ नि बगैँचा रहेछ पनि हजुर हजुर तल झोलि पुल होला हामी हिँडेर आउँदाखेरि यता त्यो निस्किने चौतारा चाहिँ प्रशस्तै रहेछ यो ठाउँ है हावा पनि खत्रै आउँछ ठ्याक्क तल खोला छेउ छ यो है दामी रहेछ ल त्यो हेर बाटो यहाँ पिच गर्ने तयारी अवस्थामा रहेछ यो बाटो नरसिंहधाम जाने बाटो यो चाहिँ भनेपछि मान्छेहरूको चलपल राम्रै छ मान्छेहरू आउने जाने भइरहेको छ
कुरा बनायो त मजै हुँदो रहेछ टक्क ड्राइभिङ खानालाई है आनन्द सरल बसेर खायो यसरी नलजाउनु भए हुन्थ्यो दिदीहरू भिडियोमा आउँथ्यो नि मेरो भिडियोमा अलिकति पनि भ्युज बढ्थ्यो होला जाम पऱ्यो क्या हालमा जाम त पर्न नपर्ने हो हेर्नुहोस् त गाडीको आवाज त एकदम छ व्यापक चल्दो छ कोही जाने कोही फर्किने क्रम जारी हामी चाहिँ जाँदैछौँ भनेदेखि कोही बसहरू गाडी पाएको फर्किँदैछन् देशको म्याटेरियल त खासै राम्रो छैन है हजुर देश त खासै राम्रो देखिएन नि यता पिस रहेछ नि कहिले हो बाटो लामै रहेछ है तल जाँदैन है पारीबाट आयो अझै सेयर सर हजुर ल हेर्नुहोस् त्यो पारी देखेको डाँडा चाहिँ गोर्खा हो नि त्यो है ए घाट बेसी हो त्यो भनेपछि गोर्खामै पऱ्यो होइन गोर्खा पर्छ साथीले धुलो चाहिँ व्यापकै पाइहाल्छ कति रमाइलो यहाँ चिसो मौसम त्यहाँ यता तल आँखु नदी यतापट्टि बुढीगण्डे पनि देखेको छैन तल बसीदेखि चाहिँ बुढीगण्डे कि अहिले चाहिँ मकैबारीमा पुग्छ होइन उनीहरू धुलोको तल एउटा रोड गाडीलाई एकछिन चल्दै झन् रोड थियो नि बिच बाटोतिर पुरै रुखै बिचबाट लगाएर चाहिँ क्या बाटो चाहिँ है त्यहाँबाट शीतल भएको छ क्या ठाउँ मलाई हेर्नुहोस् त मान्छेको चलपल यति धेरै चलपल छ कि बेराहरू क्या यहाँ मान्छेहरू सब धर्म गर्ने मान्छेहरू यति छ धर्म मान्छेहरू यहाँ हेर्नुहोस् बिस्तारै पार्किङ त यति सक्यो गाडी पार्किङ गर्ने ठाउँ रहेछ यो चाहिँ मान्छे त व्यापकै छ क्या यार छिर्न सकिन्छ त भनेर हामी अहिले मान्छेहरूको हेर्नुहोस् त मान्छेको चलपल हेर्दाखेरि एकदम व्यापकै छ बिस्तारै नेपालभरि गाडीहरू सबै यहीँ थुप्रै छ कि जस्तो छ यहाँ यसो यहाँको माहौल हेर्दाखेरि हाम्रो मामा हजुर चटपट बस्नु यतातिर ओहो बिस्तारै आँखा हेरौँ है दायाँ बायाँ पनि हेरौँ ल चौतारा चाहिँ एकदम व्यापक रहेछ क्या है गर्मी छ हेर्नुहोस् त सबैजना दर्शन गरेर फर्किँदै हुनुहुन्छ हामी चाहिँ पुग्दैछौँ भर्खर सायद अब धेरै टाढो छैन कस्तो छैन मिलन सर पुग्ने तर्फमा छौँ आइखोइ हेर्नुहोस् त गाडीहरू यति धेरै छन् कि यहाँ सायद नेपालभरि गाडी सबै यहीँ थुप्रै जस्तो लाग्छ यार
यताको पनि गाडी मान्छे यता पनि पार्किङ लास्ट यही हो क्या हो पार्किङ स्टेसन चाहिँ डाँडातिर हाल्नु यहाँबाट अब हामी हिँड्दै जानुपर्छ होला है हामी चाहिँ अब मन्दिरतिर यात्रा गर्दैछौँ ल हेर्नुहोस् अगाडि तपाईँलाई म सर देखाइदिन्छु हिँड्नुहोस् अगाडि बाटो देखाइदिनुहोस् ल मान्छेको चलपल्लो राम्रै छ है गेट चाहिँ तल रहेछ यहाँबाट लगभग अब हामी आधी घन्टा जति हिँड्नुपर्ने हुन्छ होला जस्तो लागिरहेको छ भोक लाग्यो नि खानेकुरा यता खाइहाल्नु मन त लागेको छैन नि मिलाउँछ अहिले एकछिन हिँडौँ होइन एकछिन हिँडौँ अनि भोक लाग्छ होला खानेकुराहरूको आइटमहरू राम्रै छ पछि भिडियोहरू चाहिँ बस्ने हो क्या खानेकुराको डाँडा गेटतिर लगुवाहरूतिर फर्किसक्नु भएको छ हामी चाहिँ जाँदैछौँ अब बल्ल हामी यहाँबाट नरसिंहधामको गेट चाहिँ हामी भित्र छिर्दैछौँ बाटोतिर हेर्दै गर्नु है फेरि मैले त्यही अगाडि देखेको होला होइन नदीमा जानु तकिएको होला नि हामी के गर्ने पहिला नदीतिर गएर आउने कि छिर्ने यतातिर नदी जानु के हो पहिला यसो भएर आउनु त बुढीगण्डकी सङ्गम स्थलमै होला पुग्ने क्या टाढा हाम्रो सेवा बन्द गर्ने ठाउँ यो चाहिँ तल आँखीको तिर बुढीगण्डकी तिर उतापट्टि बुढीगण्डकी हो कन्फर्मै हो ढुक्क आउनुहोस् ल यस्तो पिङको व्यवस्था पनि रहेछ यहाँ शौचालय यता उतापट्टि बुढीगण्डकी रहेको छ भनेदेखि यतापट्टि छ हाम्रो आँखु खोला अहिले तपाईँहरूले देख्नुहुन्छ हामी चाहिँ लबेसको सङ्घ दुईवटा अब दोभानमा जाने त होला नि अब सङ्गम स्थल के भन्छ मिड पोइन्टलाई घाम चाहिँ व्यापकै रहेछ ऊ यहाँ तल रहेछ मान्छेहरू गइरहेछ नि ल यो चाहिँ आँखु खोला र बुढीगण्डकी नदीको सङ्गम स्थल हेर्नुहोस् यताबाट आँखु खोला सरर बगेर आइरहेछ भनेदेखि अनि त्यसपछि यतापट्टि चाहिँ बुढीगण्डकी बुढीगण्डकी अलिक ठुलो रहेछ व्यापकै हाल्छ बुढीगण्डकी त्यहाँ यहाँ चाहिँ मुख धुने नुहाउने ठाउँ रहेछ राम्रो रहेछ हामी चाहिँ यहाँ तल नरसिंहधामको त्यो सङ्गम स्थलमा नुहाइँदै गरेर मास्टर हिँड्दैछौँ फर्किँदैछौँ पूजाको लागि हामी कता हेर्ने भयो है बढी छ होला हामी चाहिँ पूजा गर्न लाग्यो भने मन्दिर त माथि रहेछ हामी तर एकदम वर्दित छ है आउनै पर्ने रहेछ यहाँ साथीहरूले लाउने चाहिँ मिस गरेको झुला झुलीमा नरसिंहधामको मेन पूजास्थल मन्दिर चाहिँ हो हेर्नुहोस् हामी मन्दिरतर्फ जाँदैछौँ मान्छेहरूको निकै भिडभाड रहेको छ हेर्नुहोस् देख्न सक्नुहुन्छ तपाईँहरूले भिडभाड निकै नै छ है मान्छेहरूको
एक लाइन घुम्ने त होला नि होइन मिलन सर अब नरसिंह धाममा सर हेर्नुहोस् त आमाहरू पनि आउनु भएको छ दर्शन गर्नलाई श्रीरामको मेन अवतार हेर्नु रहेछ यो हेर्नुहोस् आमाहरू हेर्नुहोस् गर्मी चाहिँ अलिक धेरै नै रहेको छ आज हेर्नुहोस् मान्छेहरूको भिडभाड पूजा गर्ने फर्किने घुम्ने क्रम जारी छ नमस्कार अङ्कल मन्दिरको मान्छेहरू आउने क्रम जारी छ यता तलबाट आउनु मिल्दो रहेछ मान्छेहरू एकदम लाइनमा बसिरहेको छ नरसिंह भनेपछि के को अवतार भयो राक्षस सिंहको अवतार है सिंह अवतार मान्छेहरू आउने क्रम जारी छ नरसिंहको यहाँ मान्छेहरू पूजा गर्दै हुनुहुन्छ आदि मान्छे आदि भगवानको रूपमा रहेको छ